साइबर अपराधमा दुर्गा परसाईलाई रिहा गर्न अदालतको आदेश। संगठित अपराधको अनुसन्धानका लागि थुनामै रहने। धरौटी बुझाउन साथ फेरि पक्राउ परे दुर्गा परसाई। दुर्गा परसाई पक्राउको विरोधमा अदालत परिसरमा नाराबाजी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। अदालतमा न्यायाधीशसँग रविको अनुनय, मलाई छाडिदिनु भयो भने गर्व लाग्ने काम गर्छु। सहकारी रकम अपचलनमा फरार रहेका जीबी राईको राहदानी रोक्का। हामी कुनै बेला चिप्ल्यौं, त्यति बेला माओवादी भन्न पनि अप्ठ्यारो भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सडकबाट अनुसन्धान प्रभावित पार्न प्रयास भएको गृहमन्त्री रमेश लेखकको जिकिर। लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार रहेको गृहमन्त्री लेखकको भनाई। गृहमन्त्री लेखकले भने लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार हो। त्रिवी उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन पुस 7 भित्र डिन र क्याम्पस प्रमुख नियुक्त गरिसक्नु। डिन र क्याम्पस प्रमुख नियुक्तिमा सत्तारूढ दलले राजनीतिक हस्तक्षेप बढाएको भन्दै रासोपाको विरोध। त्रिवीको सभाबाट प्रधानमन्त्री ओली निस्कँदा कर्मचारीहरूको नाराबाजी। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले भने, मेरो जस्तो नियत नहोस् भनेर मेरिटको आधारमा नियुक्ति गर्न लागिएको हो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको विश्लेषण, सत्ता गठबन्धन 84 सम्मै जान पनि सक्छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग युरोपेली संघका उच्च अधिकारीले गरे भेट। राणा युरोपबाट सिधै दिल्ली जाने, के छ भ्रमण सूची, यस सम्बन्धी पुरै जानकारी। प्रदेश लोकसेवाको काम जोखिमपूर्ण रहेको लोकसेवा आयोगका अध्यक्ष लोकदर्शन रेग्मीको भनाई। मेयर हर्क साम्पाङले लेखे सरकारलाई 3 पत्र। स्वास्थ्य क्षेत्रको लगानी व्यवस्थित गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। संविधानलाई आफू अनुकूल व्याख्या गर्दा प्रदेश सरकारले अधिकार पाएनन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेको भनाई। प्रधान सेनापति सिग्देललाई भारतीय सेनाको महारथी दर्जा प्रदान। प्रहरी समायोजन गर, नभए प्रदेशका आन्तरिक मामिला मन्त्रालय खारेज गर। प्रदेश सरकारका मन्त्रीहरूको गुनासो। पत्रकार महासंघको चुनाव अध्यक्षका उम्मेद्वार विष्टलाई सत्ता पक्षले निगरानी गरेको विपक्षी गठबन्धनको आरोप। खोला किनार सम्बन्धी सर्वोच्चको फैसला कार्यान्वयन नगर्ने सरकारको निर्णय, सम्बन्धित निकायलाई पत्राचार गरिने। सार्वजनिक बिदा कटौती गर्न स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको सुझाव। जर्जिया पठाइदिने भन्दै 12 लाख ठगेको आरोपमा एकजना पक्राउ। पुँजी बजार चलायमान बनाउन लगानीकर्ताको मनोबल उच्च हुनुपर्ने अध्यक्ष श्रेष्ठको भनाई। त्रिभुवन विमानस्थल आउँदो माघ 15 गतेदेखि दैनिक 8 घण्टा मात्रै बन्द हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPAR प्रणाली जडान हुने। बिहीबार शेयर बजार 33.42 अङ्क घट्यो। नेप्से परिसूचक 2682 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तानमा बम विस्फोट, मन्त्री सहित 6 जना मारिए। अफगानिस्तानी मन्त्रीमाथि भएको आत्मघाती आक्रमणको राष्ट्रसङ्घद्वारा निन्दा। टर्कीका राष्ट्रपतिद्वारा सोमालियाका राष्ट्रपति र इथियोपियाका प्रधानमन्त्रीसँग भेटवार्ता। विदेशमा रहेका सबै नागरिकलाई स्वदेश फर्किन सिरियाली प्रधानमन्त्रीको आग्रह। र खेल खबरमा नेपाल प्रिमियर लिग NPL मा काठमाडौँमाथि जनकपुरको शानदार जित। सुपर ओभरमा पुगेको खेलमा विराटनगरलाई हराउँदै पोखरा विजयी। काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा। सूर्य नेपाल काठमाडौँ ओपनमा विष्णुले बनाए 1 स्ट्रोकको अग्रता। कर्मचारी विरुद्ध बालेन टिमको 5 गोल। र आजको हेल्थ टिप्समा रहनेछ, जाडोमा छालामा देखिने समस्याबाट यसरी जोगिन सकिन्छ, यस सम्बन्धी विशेष जानकारी। आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM एकाडेमी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मंसिर 28 गते शुक्रबार। नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 13 तारिक। मंसिर शुक्ल पक्षको त्रयोदशी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। साइबर अपराधमा दुर्गा परसाईलाई रिहा गर्न आदेश। संगठित अपराधको अनुसन्धानका लागि थुनामै रहने, यस सम्बन्धी प्रसङ्गबाट।
साइबर अपराधको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले 40,000 धरोटीमा छाड्न आदेश दिएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। प्रसाईमाथि आपराधिक लाभ र संगठित अपराधको कसुरमा भने अनुसन्धान जारी रहेकाले उनी छुट्न नपाउने भएका छन्। जिल्ला अदालत काठमाडौँमा बुधबार प्रसाई विरुद्ध मुद्दा दायर भएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले पेश गरेको राय सहितको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले मुद्दा दर्ता गरेको हो। प्रसाई विरुद्ध दर्ता भएको मुद्दामा 7 वर्ष कैद सजाय माग गरिएको थियो। प्रसाईमाथि आपराधिक विश्वासघात र संगठित अपराधको कसुरमा सीआईबीबाट अनुसन्धान जारी रहेको छ। विभिन्न आपराधिक समूहका नाममा व्यक्तिहरू परिचालन गरी धाक धम्की दिएर पैसा असुल गर्ने र ज्यान मार्न सुपारी दिने गरेको सन्दर्भमा पर्याप्त प्रमाणहरू फेला परेकाले अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि प्रसाई मङ्सिर 4 मा भक्तपुर स्थित निवासबाट पक्राउ परेका थिए। ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने फर्जी कागज देखाउँदै उनले पत्रकार सम्मेलन गरेका थिए। बयानका क्रममा भने कसैले व्हाट्सएपमा पठाएको डकुमेन्ट सार्वजनिक गर्दा आफू फँसेको उनले बताएका थिए। प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरोटी बुझाएर निस्किनासाथ उनी अदालत परिसरबाटै पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनलाई फेरि पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी होविन्द्र बोगटीले बताए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेको घटनामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीले 40,000 धरोटीमा छाड्न आदेश दिएका थिए। धरोटी बुझाउन साथ उनी फेरि पक्राउ परेका हुन्। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई धम्क्याउने हरिचन्द्र फुयाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। प्रसाईले नै उनलाई प्रयोग गरेर धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। व्यवसायलाई धम्क्याएको आरोपमा पक्राउ परेका प्रसाई निकट हरिचन्द्र फुयालले सो कामका लागि आफूले 5 लाख लिएको बयान दिएका छन्। आपराधिक लाभ सम्बन्धी सो कसुरमा प्रहरीले प्रसाईसँग पनि बयान लिइसकेको छ। प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेपछि उनका समर्थकले अदालत परिसरमा सरकार विरुद्ध नाराबाजी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अदालतले थप 5 दिन म्याद थप गरेको छ। जिल्ला अदालत कास्कीमा बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 5 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले अझै 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग गरेको थियो। रविलाई बिहिबार अन्तिम पटक म्याद थपेर अर्को पटक अदालत उपस्थित गराउँदा अभियोजन पत्र पनि दायर गर्ने तयारी रहेको प्रहरी स्रोतले जनाएको छ। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद बिहिबार सकिने भएकाले उनलाई अदालत उपस्थित गराइएको थियो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल र जीबीसँग जोडिएकी लीला पछाईलाई अदालतमा उपस्थित गराइएको छ। सहकारी सम्बन्धी छानबिन गर्न गठित विशेष संसदीय समितिको सिफारिसमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। रवि संलग्न रहेका भनिएका सहकारी रहेको भन्दै पक्राउ पूर्जी जारी भएका जिल्लामा रविको बयान गराइएको छ। बुधबार मात्र रविलाई पर्सा हुँदै काठमाडौँ ल्याइएको थियो। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाइएको छ र ती सबै ठाउँमा रविको बयान गराइएको छ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी, रवि, छविलाल र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई न्यायालयको मात्रै विश्वास भएको बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसका क्रममा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताए। थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै भनेका छन्, अब न्यायालयको मात्रै विश्वास छ। उनले आफूलाई छोडिदिन न्यायाधीश पौडेलसँग अनुरोध गरे। तपाईले मलाई छोडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउँछु र तपाईले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ। रविले अदालतमा भनेको भनाई उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले भने। एमाले सांसद समेत रहेका थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनलाई लामिछानेले सुनियोजित कथाको रूपमा अर्थ लगाए।
थापाले सुनियोजित रूपमा लेखिएको कथाको छायाङ्कन अहिले भइरहेको पनि दाबी लामिछानेको छ। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले त्यही छायाङ्कन हुँदै हुँदै मध्यान्तरसम्म आइपुगेको छ। इजलासमा रविले भनेका छन्, उहाँले जहाँ जहाँ जानुपर्छ, अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ। त्यसैले पनि यो सुनियोजित हो। रवि विरुद्धको मुद्दा अदालतमा बुझाउन 9 दिन बाँकी हुँदा 5 दिन म्याद थप गरिएको छ। रविको संलग्नता देखिएको भन्दै पक्राउ पूर्जी जारी भएका 5 जिल्लामा बयान सकाएर बिहिबार अदालत उपस्थित गराइएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मानव अधिकारको रक्षा र स्वास्थ्यको ख्याल राख्न पनि आदेश गरेको छ। काठमाडौँ, चितवन र पर्सामा बयान गराउँदै अड्डासार गर्दा लामिछानेको मानव अधिकार हनन भएको र स्वास्थ्यमा समेत समस्या देखिएको विषय उठ्दै आएको छ। बिहिबार पनि न्यायाधीश पौडेललाई रवि र उनका कानून व्यवसायीले यसबारे ध्यानाकर्षण गराएका छन्। रविले बिहिबार पनि आफूमाथि अमानवीय व्यवहार गरिएको र स्वास्थ्य उपचारमा समेत खेलबाड गरिएको बताए। आफूमाथि अमानवीय व्यवहार हुँदा पनि अदालत साक्षी जस्तो भएर बसेको आरोप रविले बताए। अदालतमाथि यस्तो आरोप लगाएपछि न्यायाधीश पौडेलले उनलाई सचेत गराएका थिए। अदालत साक्षी बनेको छैन, सामान्य नागरिक मानेर छानबिन गर्ने हो, तपाईले त्यसो भन्न मिल्दैन, न्यायाधीश पौडेलले भनेका छन्। काठमाडौँ, चितवन, पर्सा लगायतका ठाउँबाट पोखरा ल्याउँदा आफू बिरामी परेको र मानवीय व्यवहार समेत नदेखाएको रविले बताएका थिए। न्यायाधीश पौडेलले कास्की प्रहरी प्रवक्ता समेत रहेका अनुसन्धान अधिकृत वसन्त कुमार शर्मालाई यसबारे सोधेका थिए। हिरासतमा रहेका जुनसुकै व्यक्ति भए पनि मानव अधिकारको रक्षा र स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्ने न्यायाधीश पौडेलको भनाइ थियो। उच्च पदस्थ समातिँदा अस्पताल भर्ना गर्ने कार्यविधिलाई आफू गृहमन्त्री हुँदा संशोधन गरेको जिकिर गर्दै रविले सुविधाकै लागि आफू अस्पताल भर्ना नहुने बताएका थिए। भागेर कहीँ जाने स्थिति नरहेको बताउँदै उनले आफू हिरासतमा हुँदा भेटिएको एउटा मात्रै प्रमाणको कागज देखाउन पनि चुनौती दिएका छन्। पीडित जाहेरवालाका तर्फबाट बहस गर्दै अधिवक्ता युवराज पराजुलीले एकमुष्ट बिगो तोकिँदा कसको कति दायित्व हो भन्ने यकिन नभएको बताएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिलेसम्म करिब झण्डै 60 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको भन्दै कसको दायित्व कति हो भन्ने यकिन गर्न पराजुलीको आग्रह थियो। हिनामिना भएको रकम खुलाएर प्रति व्यक्ति बिगो तोकेर समस्या समाधानतर्फ जानेतर्फ अभियोजनकर्ताले सोध्नुपर्ने उनले बताए। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल र जीबीसँगै जोडिएकी लीला पछाईलाई अदालतमा उपस्थित गराइएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। अन्य 5 जिल्लाका सहकारीमा पनि रवि संलग्न रहेको भन्दै पक्राउ पूर्जी जारी भएको थियो। ती सबै जिल्लामा उनको बयान पनि भइसकेको छ। रविलाई बुधबार मात्र पर्सा हुँदै काठमाडौँबाट पोखरा ल्याइएको थियो। अब 5 दिनपछि अदालत उपस्थित गराउँदा अभियोजन समेत दर्ता गराउने तयारी भइरहेको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिन्। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गराउने तयारी भएको उनको भनाइ छ। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी समेत रहेका गोर्खा मिडिया प्रणालीका पूर्व उपाध्यक्ष छविलाल जोशीलाई गत असोज 6 गते काठमाडौँमा पक्राउ गरी पोखरा ल्याइएको थियो। त्यही सहकारी ठगी प्रकरणमै कार्तिक 2 गते पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई पोखरा ल्याइएको थियो। एउटै मुद्दा भएकाले त्यसमै मिलान गरी रवि सहितलाई हिरासतमा राखेर अनुसन्धान थालिएको थियो। सहकारी ठगीमा पक्राउ परेका व्यक्तिलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ भने संगठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। छविलाल पक्राउ परेको 81 दिन पुगिसकेकाले अबको 9 दिनभित्र अदालतमा मुद्दा पेश गर्नुपर्ने सरकारी वकिलको कार्यालयले जनाएको छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचरण गर्न रविको पनि संलग्नता देखाएको छ। ती सबै ठाउँमा रविको बयान गराइएको छ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी, रवि, छवि र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्।
सहकारी रकम अपचलनमा फरार रहेका जीवी गीतेन्द्र बाबु राईको राहदानी रोक्का भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा राहदानी विभागले राईको राहदानी रोक्का गरेको प्रहरी स्रोतले बतायो। सहकारी ठगी प्रकरणमा फरार रहेका राईको राहदानी रोक्का भएसँगै उक्त राहदानीबाट हिँडडुल गर्न मिल्दैन। यस्तो अवस्थामा नेपाल प्रहरीले उनलाई स्वदेश फर्काएर अनुसन्धान चलाउन सजिलो हुन सक्नेछ। कास्कीका प्रहरी प्रमुख श्याम बाबु ओलिया भने यसबारे अनुसन्धान चलिरहेको बताउँदै विस्तृतमा खुलाएनन्। केही कामहरू भइरहेका छन्, अनुसन्धानकै क्रममा रहेकाले केही भन्ने अवस्था छैन, ओलियाले भने। जीवीको राहदानी रद्द गर्न भन्दै जिल्ला प्रहरी कार्यालय कास्की प्रहरीले 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाएको थियो। तर त्यतिबेला विभागले जीवीको राहदानी बदर गर्न नमिल्ने भन्दै प्रहरीलाई पत्र पठाएको थियो। राहदानी ऐन 2076 र नियमावली 2077 अदालतबाट लेखिआएको अवस्थामा बाहेक राहदानी रद्द गर्न नमिल्ने विभागको निष्कर्ष थियो। नेपालको राहदानी ऐन 2076 मा राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था छ। ऐन अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, आतंकवाद लगायतका केही आरोप लागेका व्यक्तिको हकमा अनुसन्धान अधिकारीले राहदानी रोक्का गर्न राहदानी विभागमा पत्राचार गर्न सक्ने व्यवस्था छ। त्यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राहदानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै जायज कारण देखिए सरकारले पनि राहदानी रोक्का राख्न सक्ने ऐनमा व्यवस्था छ। ऐनमा कुनै पनि कसुर र अपराध गरेका कारण नेपाली नागरिकको राहदानी रद्द हुने परिकल्पना नभएको भन्दै उनको राहदानी रोक्का र रद्द दुवै हुन सकेको थिएन। अहिले जीवीलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाइएकाले राहदानीको रोक्काको बाटो खुलेको थियो। यसअघि कास्की प्रहरीले जीवीको राहदानी रद्दको माग राख्दै जिल्ला अदालत कास्कीमा रिट दायर गरेको थियो। तर न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएको थियो। विभिन्न 5वटा सहकारी ठगीको मुख्य योजनाकार जीवी अहिलेसम्म फरार छन्। उनले नै सञ्चालन गरेको कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन सहकारी, सहारा चितवन सहकारी, वीरगञ्जको सानो पाइला सहकारी र बुटवलको सुप्रिम सहकारी गरी 5वटा सहकारीमा बचतकर्ताको अर्ब बढी रकम अपचलन भएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि फरार रहेका जीवीलाई ल्याउन भन्दै प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत 13 मागमा डिफ्युजन नोटिस जारी भएको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा जीवीलाई नेपाल ल्याउने प्रक्रिया लामो हुने भन्दै नेपाल प्रहरीले रेड नोटिसका लागि पत्राचार गरेको थियो। 21 फागुनमा इन्टरपोलले जीवी विरुद्ध रेड नोटिस समेत जारी भएको थियो। रेड नोटिस जारी भएको 1 वर्ष पुग्न लाग्दा समेत जीवी पक्राउ पर्न सकेका छैनन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्की जीवीलाई नेपाल झिकाउने बारे सकारात्मक पहल भइरहेको बताउँछन्। यसअघि संसदको राज्य व्यवस्था समितिमा बोल्दै जीवी मलेसियामा रहेको सार्वजनिक रूपमा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले नै बताएका थिए। गत भदौको पहिलो साता एसपी नरहरी रेग्मी सहित 2 जनाको टोली मलेसिया पठाएर जीवीलाई ल्याउने बारे पहल समेत गरिएको थियो। जीवी मलेसियामै रहेको भन्ने पूर्ण जानकारी पाएर मलेसिया गएको रेग्मीको टोली यत्तिकै फर्किएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियापछि केही कमजोरी भएको स्वीकार गरेका छन्। चितवनको भरतपुरमा बिहिबार नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभा उद्घाटनपछि सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले 2064 पछि नयाँ बाटो हिँड्ने क्रममा चिप्लिएको बताए। पहिला बीचमा हामी चिप्लिँदै गर्दा जनतासँगको सम्बन्ध बलियो बनाउन नसक्दा माओवादी भनेर छाती खोलेर भन्न पनि अप्ठ्यारो हुने भएको थियो। अहिले बिस्तारै आफूलाई माओवादी भन्न गर्व गर्न सक्ने स्थिति आएको छ, प्रचण्डको भनाइ छ। उनले अघि भनेका छन्, हामीले बीचमा केही कमजोरी पनि गर्यौं, ठाउँ-ठाउँमा चिप्लियौं पनि। नयाँ बाटो हिँड्दा अलिअलि चिप्लिने हुँदो रहेछ। हामी उद्देश्यबाट चिप्लिएको त होइन, तर कहिले बायाँ चल्नुपर्नेमा दायाँ र दायाँ चाल्नुपर्नेमा बायाँ चालेको कारणले पनि हामी चिप्लियौं। कतिपयले पार्टीको नाम फेर्दा जनताले भोट दिने तर्क गर्ने गरेको भन्दै त्यस्तो नहुने जिकिर गरे। कतिपय साथीहरूले भन्नुहुन्छ, माओवादी नामले गर्दा बर्बाद पार्यो, यो नाम फेर्यो भने जनताले भोट गर्ल्याम गुर्लुम दिन्छन् जस्तो गर्छन्। प्रचण्डले भने, यो चाहिँ पार्टीको नाम, चुनाव चिन्ह वा अरू माओवादी भन्न डराएर हल हुने होइन। सरकारमा हुँदा गरेका केही राम्रा कामहरूको कारण माओवादीप्रति अहिले बिस्तारै जनता सकारात्मक बन्दै गएको उनको भनाइ छ। हामी 64 पछि विभाजित भएर पनि अनुभव भयो, कतिपय स्टेप गलत गरेर पनि सिक्यौं। अहिले नयाँ संकल्पसहित सरकारमा हुँदा गरेका कामले बिस्तारै जनतामा पोजिटिभ भाइब्स आएको छ, प्रचण्डले भनेका छन्। गृहमन्त्री रमेश लेखकले राज्यले अनुसन्धान गरिरहेका बेला सडक आन्दोलन र प्रदर्शन गरेर अनुसन्धान नै प्रभावित गर्ने प्रयास भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको छानबिनलाई लक्षित गर्दै उनले न्यायिक प्रक्रियालाई प्रभावित गर्ने प्रयास भएको जिकिर गरेका हुन्। बागमती प्रदेशले आयोजना गरेको शान्ति सुरक्षा र विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै लेखकले भने, अपराध भइसकेपछि राज्यले सरकारले अनुसन्धान गर्छ, अभियोजन गर्छ, न्यायिक प्रक्रियाहरू हुन्छन्,
तर कानूनले गरेका व्यवस्थाहरूको उपहास गरेर हुने गतिविधिहरूलाई सहन गर्न सकिँदैन। सहकारी ठगीबारे बयान लिएर लामिछानेलाई चितवनबाट पोखरामा राति लगिएको विषयलाई लिएर प्रहरी प्रशासनको आलोचना भइरहेको छ। यस्तोमा गृहमन्त्री लेखकले भने संविधान र कानूनले गरेका व्यवस्थाहरूको उपहास गरेर भएका गतिविधिलाई सहन नसकिने बताएका छन्। कुनै हालतमा पनि यस्ता गतिविधि ठिक हुन सक्दैन, यसका लागि यथेष्ट ध्यान दिन जरुरी छ। उनले प्रदेशका गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन समेत दिएका छन्। सोही अवसरमा गृहमन्त्री लेखकले प्रहरी समायोजन यथाशीघ्र गर्ने गरी मन्त्रालयले काम गरिरहेको बताएका छन्। संविधानले नै भनेकाले समायोजनमा जानलाई दिविधा छैन, तर कतिपय मिलाउनु पर्ने विषयहरू छन्। ती विषयहरू यस्तै छलफलबाट सहज हुन्छन्। उनले थपे, अहिले सबै प्रक्रिया पूरा गरिसकेका छौँ र 1 हप्ता वा 2 हप्ता भित्रमा मन्त्री परिषदबाट पास गरेर संघीय सदनमा संघीय प्रहरी ऐनको विधेयक लैजान्छौँ। प्रहरी ऐन सम्बन्धी विधेयक संसदमा लैजाने बित्तिकै सशस्त्र प्रहरीको प्रस्तावित विधेयक पनि पेश गरिने लेखकले बताएका छन्। गृहमन्त्री लेखकले संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार भएको बताएका छन्। उनले संविधानलाई असफल बनाउने छुट कसैलाई नभएको पनि बताए। उनले नेपालमा 68 वर्षको अवधिमा 7 वटा संविधान बनेको स्मरण गराउँदै संविधान धेरै बन्नु राजनीतिक अस्थिरताको उदाहरण भएको पनि बताए। हामीले संविधान बनाएका छौँ, तुलनात्मक रूपमा हेर्दा यो संविधान अन्य देशको संविधानको तुलनामा असल छ। संसारभरका संविधानहरूलाई अध्ययन गरेर बनाएको हुनाले हाम्रो संविधान कान्छो र सफल हो। संविधानमा हामीले गणतन्त्र र संघीयताको विषयमा महत्त्वपूर्ण निर्णय गरेका छौँ। हाम्रा नयाँ अभ्यासहरू प्रयोग भएका छन्। मन्त्री लेखकले भने, यसरी नै हाम्रा लोकतान्त्रिक मूल्य मान्यताहरूलाई यो संविधानमा समावेश गरेका छौँ। यो संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको मुख्य कार्यभार हो। मैले एउटा कुरा निरन्तर भन्ने गरेको छु, यो संविधानलाई असफल बनाउने छुट हामी कसैलाई छैन, किनभने नेपाल 68 वर्षमा 7 वटा संविधान बनेको देश हो। उनले संविधानलाई असफल बनाउन संविधान विरोधी गतिविधिहरू गर्ने र वर्तमान व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न हुने गरेको उल्लेख गर्दै त्यसका विरुद्ध कडा रूपले उभिन जरुरी रहेको बताएका छन्। उनले भौतिक विकास, निर्माण र आर्थिक वृद्धि गर्न नसक्दा जनतामा केही असन्तुष्टि रहे पनि संविधानकै कारण मुलुक समृद्ध बन्न नसकेको भाष्य निर्माण गर्ने दुष्प्रयास भइरहेको बताए। संविधान विरोधी गतिविधिहरू कुनै पनि हिसाबले क्षम्य नहुने लेखकको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको बताएका छन्। बिहीबार त्रिवी सभामा कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। के भएर डिन नियुक्तिमा विलम्ब भयो? नाम निकाल्नुहोस्। प्रधानमन्त्री ओलीले भने, मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्। मबाट हस्तक्षेप भएको छैन, तर मेरो नाम आउँछ। अरू के भयो थाहा छैन, मेरोबाट विलम्ब भएको छैन। प्रधानमन्त्री ओलीले मेरिटोक्रेसीबाट डिन र क्याम्पस प्रमुख नियुक्त गर्न त्रिवी नेतृत्वलाई निर्देशन दिए। नियुक्ति साँच्चीकै मेरिटोक्रेसीबाट हुनुपर्छ, एउटा समिति बनाएर मात्र मेरिटोक्रेसी हुँदैन। उनले भने, नियुक्तिमा आफूले हस्तक्षेप नगरेको बताए। कुलपतिले हस्तक्षेप गर्यो भनिन्छ, प्रधानमन्त्रीलाई गाली नगरी हुँदैन। उनले भने, हस्तक्षेप हुँदैन, हस्तक्षेप होइन, संस्थाले निर्णय गर्छ। आफूले गर्न पाए हुन्थ्यो भन्नु स्वायत्तता नभएको उनले बताए। डिनको नाम निकाल्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। विश्वविद्यालय राम्रो होस् भन्नेमा कुलपतिले ध्यान दिने उनले बताए। आगामी 7 पुसभित्र डिन नियुक्ति गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। 7 पुसमा बस्ने अनौपचारिक सभामा नयाँ डिन लिएर आउनु प्रधानमन्त्री ओलीले भनेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले नाराबाजी गरेका छन्। बिहीबार त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले नाराबाजी गरेका हुन्। कर्मचारीहरूले सेवा सुविधाको माग राखेर नाराबाजी गरेका हुन्। बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि पुगेर बसेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले त्रिभुवन विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति योग्यता र क्षमताको आधारमा नभई सरकारले हस्तक्षेप गर्न खोजेको भन्दै आपत्ति जनाएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले एक विज्ञप्ति जारी गर्दै नयाँ कार्यविधि लागू गरी छनौट प्रक्रिया सुरु गर्नुको सट्टा अवरोध सिर्जना गरी पुनः कार्यकर्ता मार्फत केही दलहरूले आफ्नो अभिष्ट पूरा गर्ने प्रयास गरेको बताएका छन्। शैक्षिक नियुक्तिमा राजनीतिकरण गर्नु शैक्षिक संस्थाहरूको विरुद्धको अक्षम्य अपराध भएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, लामो समयदेखि योग्यता र क्षमताभन्दा दलगत भागबण्डाको आधारमा विश्वविद्यालय चलाउँदा देशको शिक्षा क्षेत्रको साख निरन्तर खस्कँदो छ। योग्यतालाई व्यवस्था गर्दै राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई प्राथमिकता दिँदा नेपालको शैक्षिक क्षेत्र राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बन्न पुगेको छ, जसले उत्कृष्ट परिणाम दिन सक्ने योग्य व्यक्तिहरूलाई ओझेलमा पार्नुका साथै विश्वविद्यालयप्रति आम जनमानसमा आशा र विश्वास निरन्तर घटिरहेको छ। विश्वविद्यालयहरू आफ्नो न्यूनतम कार्य सम्पादनमा समेत चुकिरहेका छन्। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयका नियुक्तिका सन्दर्भमा
आरोपमा केही राजनीतिक दल, तिनका भातृ संगठन र गलत तत्त्वहरूबाट दलीय हस्तक्षेपको हरकत गरेको प्रति आपत्ति जनाए। विज्ञप्तिमा भनिएको छ, त्रिभुवन विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति योग्यता र क्षमताका आधारमा गर्ने नयाँ कार्यविधि लागू गरी छनौट प्रक्रिया सुरु गर्दा केही आशा पलाएका थिए। तर अहिले जसरी अवरोध सिर्जना गरी पुनः कार्यकर्ता मार्फत केही दलहरूले आफ्नो अभिष्ट पूरा गर्ने प्रयास गर्दैछन्, हामी यसको घोर भर्त्सना गर्दछौँ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले आफ्नो जस्तो नियति नहोस् भनेर मेरिटको आधारमा डिन र क्याम्पस प्रमुख नियुक्त गर्न लागेको बताएका छन्। सभामा सदस्यहरूले मेरिटबारे प्रश्न उठाएपछि उपकुलपति बरालले मेरिटको पहिलो नम्बरमा रहेकोलाई नियुक्त गर्न खोजिएको बताए। आफू 2 नम्बरमा परेर पनि भिसी भएको भनेर आलोचना हुने गरेको भन्दै उपकुलपति बरालले भने, जसरी मलाई 2 नम्बरको भनिराख्नु भएको छ, मैले जस्तो खेप्न नपरोस् भनेर नियुक्तिमा ढिलाइ भएको हो। त्रिवीको 8 डिन र 18वटा क्याम्पसमा प्रमुख नियुक्ति गर्नुपर्नेछ। प्रधानमन्त्री केपी ओलीले आगामी 7 पुससम्म डिन नियुक्ति गर्न निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले वर्तमान सरकार 2084 सम्मै जान पनि सक्ने अनुमान गरेका छन्। पार्टी स्थायी कमिटी बैठकमा पेश गर्न तयार पारेको दस्तावेजमा भुसालले राजनीतिक परिस्थिति र सरकारबारे विश्लेषण गरेका हुन्। आन्दोलनद्वारा पार्टी निर्माण शीर्षकको दस्तावेजमा उनले यो सत्ता गठबन्धन आगामी चुनावसम्मै जान पनि सक्ने निष्कर्ष प्रस्तुत गरेका हुन्। सरकारको अकर्मण्यता र त्यसको विरोध सँगसँगै 2084 सम्म यो गठबन्धन टिक्न पनि सक्छ, तर यसले अर्थ राजनीतिक तनावलाई बढाइरहनेछ र 2084 सालको निर्वाचनपछि मुलुकको राजनीतिक परिस्थिति अझ असामान्य रूपले बिग्रँदै जान सक्छ, महासचिव भुसालले आफ्नो प्रतिवेदनमा लेखेका छन्। अर्थात् कांग्रेस र एमाले गठबन्धनको सरकार टिकिरहे पनि मुलुकको संकट समाधान गर्न नसक्ने उनको विश्लेषण छ। अहिले नेकपा एमाले र नेपाली कांग्रेसको सरकार बनेको छ। ती पार्टी र खासगरी नेतृत्वका कारणले गर्दा यसले संकट दुष्चक्रलाई समाधान गर्न सक्दैन, उनले लेखेका छन्। कांग्रेस र एमालेको विचारधारात्मक अडान, नेतृत्वमा रहेको समस्या र वर्तमान संकटको पृष्ठभूमिका कारणले यो सरकारले समाधान दिन नसक्ने भुसालले उल्लेख गरेका छन्। संसदीय मूल्यका हिसाबले यिनीहरू 2 ठूला पार्टीहरू मिलेर बनेका छन्। विचारका हिसाबले समाजवादी र पुँजीवादी हुन्। राजनीतिक हिसाबले अदालतको परमादेशद्वारा सरकारमा पुर्याइएको र सरकारबाट निकालिएका पार्टीहरू हुन्, भुसालले दस्तावेजमा लेखेका छन्। प्रवृत्तिका हिसाबले सत्ताका लागि जेसुकै गर्न तयार नेताहरू हुन्, जसले गर्दा यिनीहरूबाट मुलुकका समस्याको समाधान हुने कुनै सम्भावना छैन। सत्ता बनाउन गरिएको संविधान संशोधनको एजेन्डाले अन्तर्विरोध झनै बढाएर जाने महासचिव भुसालको तर्क छ। अब यिनीहरूले जेसुकै गरे पनि समस्या बढ्दै जानेछ, सत्ताको विरोध अझ बढ्छ, उनले लेखेका छन्। सत्ता गठबन्धनको विरोधको जवाफ दमन र षड्यन्त्रबाट दिने प्रयत्न गर्छ, त्यसले पपुलिस्ट अराजकतालाई अझ बढाउनेछ। अन्ततः यो सरकार फासिस्ट बन्दै जाने सम्भावना पनि उनले केलाएका छन्। संक्षेपमा सत्ता फासिस्ट बन्दै जाने र सडक अराजक बन्दै जान सक्छ, भावी संकटबारे भुसालले लेखेका छन्। यद्यपि यो गठबन्धनको विकल्पमा आउने सरकार झनै अस्थिर हुने र त्यसले मुलुकको समस्या हल गर्न नसक्ने उनको विश्लेषण छ। वर्तमान संसदभित्र बन्न सक्ने गठबन्धन मध्ये अहिलेको गठबन्धन सबैभन्दा बलियो गठबन्धन हो। यसका ठाउँमा बन्न सक्ने कमजोर गठबन्धनले पनि मुलुकलाई अझ डरलाग्दो अस्थिरता र अराजकतातर्फ लैजान नै मद्दत गर्नेछ, भुसालले लेखेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग युरोपियन युनियनका कमिसनर फर क्लाइमेट एक्सन ओपके होस्त्राले भेटवार्ता गरेका छन्। बेल्जियमको ब्रुसेल्समा बिहिबार भएको भेटमा सो भेटका अवसरमा नेपाल युरोपियन युनियन सम्बन्ध, नेपालको आर्थिक सामाजिक क्षेत्रमा युरोपियन युनियनले पुर्याउँदै आएको सहयोग र आगामी दिनमा निरन्तर रहने साझेदारीताका बारेमा कुराकानी भएको थियो। नेपाल र युरोपियन युनियनले यस वर्ष कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्ष मनाइरहेको बारेमा उनीहरूबीच कुराकानी भएको थियो। नेपाल र युरोपियन युनियनबीच सन् 1974मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपाल सदैव प्रजातन्त्र, कानुनी शासन र अधिकारका पक्षमा रहेको जानकारी गराउँदै मन्त्री डाक्टर राणाले यस क्षेत्रमा युरोपियन युनियनले नेपाललाई प्रदान गर्दै आएको सहयोगको सराहना गरिन्। युरोपियन युनियन नेपालको एक महत्त्वपूर्ण विकास साझेदार रहेको स्मरण गर्दै मन्त्री डाक्टर राणाले नेपालको आर्थिक सामाजिक क्षेत्रमा युनियनले पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद पनि ज्ञापन गरिन्। त्यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालका तर्फबाट आफूले केही दिन मात्र अघि हेग स्थित अन्तर्राष्ट्रिय अदालत ICJमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र जलवायु न्यायबारे कुरा उठाएको जानकारी पनि उनलाई गराएकी थिइन्। मन्त्री डाक्टर राणाले कमिसनर ओपकेलाई नेपालमा परेको जलवायु परिवर्तनको असर तथा पछिल्ला वर्षहरूमा यसबाट नेपालले बेहोर्नु परेको अकल्पनीय क्षतिबारे जानकारी गराउँदै नेपालले पाउनुपर्ने जलवायु न्यायका पक्षमा युरोपियन युनियनसँग सहयोगको अपिल पनि गरेकी थिइन्। मन्त्री डाक्टर राणाले युरोपेली आकाशमा नेपाली वायुसेवालाई लगाइएको प्रतिबन्ध सेफ्टी लिस्ट सम्बन्धी प्रावधान हटाउने विषयमा पहल गर्न पनि कमिसनर ओपकेलाई आग्रह गरेकी थिइन्। यसका कारण नेपालबाट सिधा उडान हुन नसक्दा नेपाली नागरिकलाई युरोप आवजावतमा समस्या पर्न गएको प्रति उनले युरोपियन युनियनको ध्यानाकर्षण गराएकी थिइन्।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा युरोपबाट भारत जाने भएकी छन्। नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रहरूको दायित्वबारे 90 देशहरूको कार्यक्रममा भाग लिन गएकी मन्त्री राणा उतैबाट नयाँ दिल्ली पुग्ने कार्यसूची तय भएको परराष्ट्र मन्त्रालयको उच्च स्रोतले बताएको छ। हाल नेदरल्यान्ड्समा रहेकी मन्त्री राणाले जर्मनी र बेल्जियमको भ्रमण गर्नेछन्। मन्त्री राणाले समकक्षी भारतीय विदेश मन्त्री एस जयशंकर भेट्न सक्ने सम्भावना रहेको स्रोतले बताएको छ। उहाँ बेल्जियम र जर्मनी पुगेर उतैबाट दिल्ली उड्ने तयारीमा हुनुहुन्छ। बाँकी कार्यसूची छिट्टै थाहा हुन्छ, स्रोतले भनेको छ। राणाले बेल्जियमका विदेश मन्त्री बर्नार्ड क्विन्टिनलाई ब्रुसेल्समा अनि जर्मनीका विदेश मन्त्री अन्नालेना बार्बोकसँग बर्लिनमा भेटवार्ता गर्नेछन्। राणाले बर्लिनमा समान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनेछन्। त्यसपछि उनी 2 पुसमा मङ्गलबार बर्लिनबाट दिल्ली उड्नेछन्। नयाँ दिल्लीमा उनले फाउन्डेसन फर इकोनोमिक ग्रोथ एन्ड वेलफेयर इग्रो र काठमाडौँ विश्वविद्यालयको नेपाल सेन्टर फर कन्टेम्पोरेरी स्टडिजले संयुक्त रूपमा आयोजना गर्ने इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा मन्त्री राणा सहभागी हुनेछन्। सो कार्यक्रममा भारतका विदेश मन्त्री एस जयशंकर प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन् भने राणा विशिष्ट अतिथिको भूमिकामा हुनेछन्। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले पनि मन्तव्य राख्नेछन्। कार्यक्रमको दौरान विदेश मन्त्री जयशंकरसँग देउबाको भेट हुन सक्ने स्रोतले बतायो। भ्रमण सूचीका सबै कार्यक्रम तय भइ नसके पनि 2 मन्त्रीहरूको वार्ता हुने सम्भावना रहेको स्रोतले बतायो। मन्त्री राणा 22 मङ्सिरमा हेग उडेकी थिइन्। उनले त्यहाँ नेपालको तर्फबाट कुरा राख्दै विकसित मुलुकले उच्च कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकले बिना गल्ती भोग्नु परेको क्षतिबारे आवाज उठाएकी थिइन्। चीनबाट अघिल्लो साता प्रधानमन्त्री केपी ओलीसँगै फर्केकी राणाले लगत्तै भारत भ्रमण गर्न लागेकी हुन्। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले प्रदेश लोकसेवा आयोगको काम अपारदर्शी र जोखिमपूर्ण रहेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगले कर्मचारी नियुक्ति सिफारिसमा लोकसेवा आयोगको आधार र मापदण्ड पूरा नगरेकोले काम कारबाही जोखिमपूर्ण रहेको बताए। उनले भने नेपालको संविधानको धारा 244 अनुसार गठन हुने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड लोकसेवा आयोग अनुसारको हुने स्पष्ट व्यवस्था भए पनि सबै प्रदेशका लोकसेवा आयोगले पालना गरेको छैन। प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 दफा 11 मा लोकसेवा आयोगले अपनाएको सिद्धान्त र मापदण्डलाई पालना गर्नुपर्ने स्पष्ट व्यवस्था रहेको छ। प्रदेश लोकसेवा आयोगहरूले अहिलेसम्म लिएका परीक्षा प्रणाली, नियुक्ति र सिफारिसलाई मूल्याङ्कन गर्दा सबै शङ्काको घेरामा रहेका छन्। स्पष्ट आधार र मापदण्ड नअपनाई गरेको परीक्षा, नियुक्ति र सिफारिस देश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 दफा 11 को उपदफा 4 अनुसार बदर हुन सक्ने अवस्था रहेको बताए। कानून अनुसार नियुक्ति बदर भए त्यसको जिम्मेवारी कसले लिने भन्ने स्पष्ट व्यवस्था रहेको उनको भनाइ छ। प्रदेश लोकसेवा आयोगको पदाधिकारी नियुक्तिहरू पनि त्रुटिपूर्ण रहेको उनले बताए। मध्य प्रदेश लोकसेवा आयोगको उदाहरण दिँदै उपसचिव सरहको सरकारी सेवाबाट अवकाश भएको व्यक्तिको अध्यक्षतामा सहसचिवको परीक्षा लिने अवस्था आएको सुनाए। संविधान र ऐनमा भएको व्यवस्था अनुसार लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबीच स्पष्ट सम्बन्ध नरहेको उनको भनाइ छ। प्रदेश लोकसेवा आयोगले गरेको कामको अनुगमन मूल्याङ्कन गर्ने कार्यप्रणाली र पद्धतिबारे जाँच्ने व्यवस्था नभएकोले त्यहाँ भएको र भइरहेको काम नै अन्योलपूर्ण रहेको बताए। समितिको बैठकमा अध्यक्ष रेग्मीले लोकसेवा आयोगको अहिलेको संरचनाबाट नै प्रदेश र स्थानीय तहलाई आवश्यक जनशक्ति व्यवस्थापन गर्न सकिने अवस्था रहेको बताए। लोकसेवा आयोगको प्रदेश स्तरीय संरचना रहेको र प्रदेश लोकसेवा आयोग पनि रहेको अवस्थामा कतिपय काममा दोहोरोपन आउने र सेवाग्राही मर्कामा पर्न सक्ने तर्क गरे। लोकसेवा आयोगलाई एकात्मक प्रणालीबाट न्यायपालिकाको संरचना जस्तो सञ्चालन गर्न सकिने बारे अध्ययन गर्न आवश्यक रहेको बताएका छन्। सुनसरी धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङले आफू विरुद्ध समाचार लेख्ने पत्रकारलाई कारबाही गर्ने मागसहित केन्द्र सरकारलाई 3वटा पत्र पठाएका छन्। आफू विरुद्ध समाचार लेख्ने पत्रकार र नदीजन्य पदार्थ उत्खनन गर्नेमाथि कारबाही गर्न गृह मन्त्रालयलाई 2वटा र प्रशासकीय अधिकृत पठाइदिन सामान्य प्रशासन मन्त्रालयलाई गरी 3वटा पत्र पठाएका हुन्। आइतबार पत्र मार्फत साम्पाङले आफू विरुद्ध समाचार लेखेका पत्रकारलाई कारबाही गर्न गृहमन्त्री रमेश लेखकलाई आग्रह गरेका छन्। खोज पत्रकारिता केन्द्रका लागि पत्रकार गोपाल दाहालले हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान शीर्षकमा समाचार लेखेका थिए। उक्त समाचार प्रकाशित भए लगत्तै आक्रोशित बनेका नगर प्रमुख साम्पाङले दाहालसहित पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईलाई कारबाही गर्न गृहमन्त्री लेखकसँग माग गरेका छन्। पत्रकार दाहालले समाचारमा आफूलाई नक्कली माओवादी बनेर चन्दा असुलेको उल्लेख गरेको र उक्त विषय झुटो भएको साम्पाङले गृहमन्त्रीलाई लेखेको पत्रमा दावी गरिएको छ। उक्त समाचारलाई जनक ऋषिले दुष्प्रचार गरेको साम्पाङको आरोप छ। साम्पाङले पत्रमा लेखेका छन्, दुवैलाई कानून मुताबिक कारबाही
नहुने गरी लोकतन्त्रमा नागरिकको मताधिकार र जनादेशबाट निर्वाचित नगर प्रमुख जस्तो पदलाई अपमान र अनादर गरी भ्रम फैलाउने तथा मानहानि गरी प्रेस स्वतन्त्रताका नाममा पार्टीगत आग्रह पूर्वाग्रह राखी लोकतन्त्रलाई नै निकृष्ट र बदनाम गर्ने अपराधिक, असामाजिक, अमर्यादित कृत्य र त्यसबाट हुन जाने विकृतिलाई रोक्न अत्यावश्यक कदम चालियोस् भन्ने अनुरोध छ। साम्पाङले प्रेस स्वतन्त्रताका नाममा व्यक्ति र पद दुवैको मानहानि गर्नेलाई कारबाही गर्न पनि पत्र मार्फत माग गरेका छन्। शुक्रबार सुनसरीका पत्रकारहरूले साम्पाङको धम्कीपूर्ण अभिव्यक्ति विरुद्ध धरान पुगेका गृहमन्त्री लेखकलाई ध्यानाकर्षण गराएका थिए। त्यस लगत्तै आइतबार कार्यालय खोलेपछि साम्पाङले गृहमन्त्रीलाई पत्र लेख्दै आफू विरुद्ध समाचार लेखेका पत्रकारलाई कारबाहीको माग गरेका हुन्। आइतबार नै गृह मन्त्रालयलाई दोस्रो पत्र लेखेका साम्पाङले नदी जन्य पदार्थ उत्खनन गर्ने तस्करीको गाडी नियन्त्रणमा लिन माग गर्दै पत्र पठाएका छन्। नेपाली कांग्रेसका कार्यकर्ता समेत रहेका धरान 5 का सन्तोष लिम्बुले सरकारी जग्गामा ढुङ्गा निकालेर बिक्री गरेको पत्रमा उल्लेख गरेका छन्। मङ्सिर 4 गतेदेखि नगर प्रहरीलाई ढुङ्गा झिकिने गरेको ठाउँमा खटाउनु परेको र नेपाल प्रहरीले सहयोग पनि नगरेको साम्पाङले आरोप लगाएका छन्। उत्खनन र ढुवानीमा प्रयोग भएका सवारी साधनलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय सुनसरीमा पत्र पठाए पनि काम हुन नसकेकाले गृह मन्त्रालयमा जानकारी सहित पत्र पठाउनु परेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। गृह मन्त्रालयमा पठाएको दुवै पत्र साम्पाङले जिल्ला प्रशासन कार्यालय सुनसरी र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा इलाका प्रहरी कार्यालय धरानलाई समेत बोधार्थ दिएका छन्। साम्पाङले प्रमुख प्रशासकीय अधिकृत पठाइदिन सामान्य प्रशासन मन्त्रालयलाई पत्र मार्फत आग्रह गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गर्न गाह्रो भएको भन्दै उनले तत्काल पठाउन आग्रह गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा गरिएको लगानीलाई व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले स्वास्थ्यमा व्यवस्थित लगानी नहुँदा परिणाम दिन नसकेको उल्लेख गरे। पौडेलले स्वास्थ्य क्षेत्रमा लगानी पनि आवश्यकता अनुसार हुन नसकेको र भएको लगानीलाई पनि व्यवस्थित गर्न नसकेको बताए। उनले नागरिकको स्वास्थ्य सरकारको पहिलो दायित्व भएको भन्दै स्वास्थ्यको दायित्वबाट सरकार विमुख हुन नमिल्ने उल्लेख गरे। उनले भने स्वास्थ्यमा भएको लगानी व्यवस्थित नभएकाले जुन परिणाम दिनुपर्ने हो त्यो परिणाम प्राप्त हुन सकेको छैन। लगानी पनि आवश्यकता अनुसार पूर्ण हुने कुरा त धेरै परको कुरा भयो, न्यूनतम आवश्यक पूरा गर्ने ढङ्गको पनि भइरहेको छैन। नागरिकको स्वास्थ्य सरकारको दायित्व हो, यो सबैले स्वीकार गरेको कुरा हो। एकदमै पुँजीवादी देशले पनि स्वास्थ्यको दायित्वबाट विमुख हुन सकेका छैनन्। स्वास्थ्य कुनै न कुनै ढङ्गबाट राज्यले दायित्व लिनुपर्ने कुरा हो। राज्यको दायित्वको विषयमा राज्यले कति लगानी गरेको छ, कति प्राथमिकतामा राखेको छ, यसको व्यवस्थापन कति चुस्त दुरुस्त हुन सकेको छ, यो आजको एकदमै महत्त्वपूर्ण विषय हो। हाम्रोमा संरचनागत पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ, उपकरण उपलब्धताको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ, जनशक्तिको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। अस्पताल बनाएर मात्रै हुँदैन, अस्पतालभित्र उपकरण र जनशक्ति पनि हुनुपर्छ। मन्त्री पौडेलले आर्थिक पक्षबाट पनि स्वास्थ्यलाई सर्वसुलभ र सहज बनाउनु पर्ने बताएका छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले राजनीतिक समूहको घेराबन्दीमा पर्दा प्रदेश सरकारहरूले एकल अधिकारको सूचीमा रहेका अधिकारहरूको कार्यान्वयन गर्न नसकेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री लामिछानेले संविधानको मर्मभन्दा पनि राजनीतिको जगमा संविधानलाई आफू अनुकूलको व्याख्यामा जोड दिँदा प्रदेश सरकारले संविधानले दिएका एकल अधिकार नपाएको टिप्पणी गरे। उनले मुलुकको समग्र विकास र समृद्धिका लागि प्रादेशिक संरचनालाई बलियो र अधिकार सम्पन्न बनाउन सके मात्रै संविधानको सफल कार्यान्वयन हुने बताए। संघीयताको मेरुदण्ड प्रादेशिक संरचना रहेको अवस्थामा प्रादेशिक संरचना सुदृढ नभएसम्म संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको कल्पना गर्न नसकिने उनको भनाइ छ। उनले संविधानले संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध, सहकार्यता, सहअस्तित्व र सिद्धान्तमा आधारित हुने व्यवस्था गरे पनि व्यवहारत कार्यान्वयन नभएको उल्लेख गरे। उनले विपद पछिको राहत, उद्धार तथा पुनर्निर्माणका लागि प्रदेश अन्तर्गतको कोषमा राहत जम्मा नहुँदा प्रदेश सरकार बुख्याचा जस्तो भएको बताए। स्थानीय पालिकासम्म सिधै राहत वितरण गर्न सके मात्र जनताले छिटो राहत प्राप्त गर्ने अवस्था रहेको बताए। उनले भने विपद पछिको राहत र पुनर्निर्माणका लागि प्रदेश अन्तर्गतको कोषमा राहत जम्मा गर्नुपर्ने जरुरी देखिन्छ। स्थानीय पालिकासम्म सिधै राहत वितरण गर्न सकेमा मात्र जनताले छिटो राहत प्राप्त गर्ने अवस्था बन्छ। विपद न्यूनीकरण, नक्साङ्कन जस्ता कार्यमा नवीनतम रूपमा भूप्रविधिहरूको पनि प्रयोग गर्न जरुरी छ। यसतर्फ हामीले ध्यान पुर्याउन सकेका छैनौँ। अधिकार क्षेत्रका कारण प्रदेश सरकार यो विषयमा अघि बढ्न सकेकै छैन। यस्तो अवस्थामा प्रदेश सरकार बुख्याचा जस्तो मात्र हुन पुगेको छ, अधिकार सम्पन्न हुन नसक्ने, सोचे अनुरूपको कार्य सम्पादन हुन सकिरहेको अवस्था छैन। विपदपछि कार्य गर्नको लागि, न्यूनीकरणका लागि नक्साङ्कन जस्ता कार्यमा नवीनतम रूपमा भूप्रविधिहरूको प्रयोग गर्न जरुरी रहेको उनले बताएका छन्।
भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले बिहिबार प्रधान सेनापति अशोकराज सिग्देललाई भारतीय सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गरेकी छन्। भारतको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापति सिग्देललाई भारतीय राष्ट्रपति मुर्मुले राष्ट्रपति भवनमा आयोजित विशेष सुशोभन कार्यक्रममा भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गरेकी हुन्। नेपाल र भारतबीचको सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक र मित्रवत सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशका प्रधान सेनापतिलाई आपसमा मानार्थ महारथीको दर्जा प्रदान गर्ने विशिष्ट परम्परा रहेको छ। यस्तै बिहिबार नै प्रधान सेनापति सिग्देलले भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग शिष्टाचार भेट गरेका छन्। त्यसैगरी उनले स्थल सेना भवन परिसरमा वृक्षारोपण समेत गरेका छन्। प्रहरी समायोजन नहुँदा प्रदेश सरकारलाई काम गर्न समस्या भएको प्रदेश सरकारका मन्त्रीहरूले गुनासो गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय गोष्ठीमा बोल्दै उनीहरूले यस्तो गुनासो गरेका हुन्। संघीय सरकारले प्रहरी समायोजन नगर्दा प्रदेश स्तरका आन्तरिक मामिला मन्त्रालयहरू कामविहीन भएको उनीहरूको भनाइ छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले प्रहरी समायोजन नभएको भन्दै आक्रोश व्यक्त गरे। उनले गृहमन्त्रीलाई तत्काल प्रहरी समायोजन गर्न आग्रह गरे। प्रहरी समायोजन ऐन ल्याए प्रदेशका आन्तरिक मामिला मन्त्रालयहरू खारेज गर्नुपर्ने उनले माग गरे। लुम्बिनीका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले भने, हामीले किन राज्यलाई भार थपिरहेका छौं? प्रदेशमा आन्तरिक मामिला मन्त्रीहरूको काम नै के छ र? कि त प्रहरी समायोजन ऐन ल्याउनु पर्यो, नत्र प्रदेशहरूलाई आन्तरिक मामिलाबाट मुक्ति दिनु पर्यो। हाम्रो त ठुलो ठुलो हेरेर बस्ने काम भएको छ। गोष्ठीमा बोल्दै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी अध्यादेशबाटै भए पनि ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको सम्पूर्ण अधिकार प्रदेश सरकारलाई दिनुपर्ने बताए। आफूहरूले संघीय सरकारसँग सबै अधिकार नमागेको उल्लेख गर्दै प्रदेशले पाउने अधिकारको सुनिश्चितता गर्नुपर्ने बताए। कार्यक्रममा बोल्दै मध्य प्रदेशका गृह, सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीले संघ सरकार र राजनीतिक नेतृत्वले प्रदेश सरकारका लागि गर्नुपर्ने कर्तव्य पूरा नगरिरहेको बताए। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले सुदूरपश्चिम सरकार सधैँ संघ सरकारको उपेक्षामा परेको बताए। उनले सबै प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न बनाए मात्र मुलुकको विकासमा टेवा पुग्ने बताए। कर्णालीका मुख्यमन्त्री एवं आन्तरिक मामिला तथा कानून मन्त्री एमलाल कणेलले प्रदेश सरकारले काम गर्न खोज्दै पनि कानूनी अडचनका कारणले समस्या भएको बताए। प्रहरी समायोजन जतिसक्दो चाँडो गर्नुपर्नेमा उनको जोड छ। गोष्ठीमा प्रदेश सरकारलाई अधिकारपूर्ण बनाउँदै मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्नेमा प्रदेश मन्त्रीहरूको जोड छ। उनीहरूले अपराध नियन्त्रण, शान्ति सुरक्षा र विपद व्यवस्थापनमा काम गर्न समस्या भएको बताएका हुन्। नेपाल पत्रकार महासंघको निर्वाचनका क्रममा सरकारले विरोधी खेमाका पत्रकारको विवेकमाथि अनावश्यक हस्तक्षेप र निगरानी गरेको आरोप लागेको छ। प्रेस इन्टर नेपाल, समाजवादी प्रेस संगठन सहित 7 वाम पत्रकार संगठनद्वारा जारी संयुक्त विज्ञप्तिमा उक्त कुरा उल्लेख छ। महासंघको निर्वाचनमा प्रेस युनियनका बागी उम्मेद्वार रमेश विष्ट पक्षीय उक्त गठबन्धनका मुख्य नेताद्वारा वक्तव्यमा भनिएको छ, खुल्ला रूपमा धम्क्याउने सरकारका मन्त्री र सत्तारूढ पार्टीका नेताहरूले डर, धाक र प्रलोभन दिने जस्ता कार्य गरिरहेको छ। अध्यक्षका उम्मेद्वार रमेश विष्टको गतिविधिको निगरानी राख्न उनका पछाडि केही सादा पोसाकका सुरक्षाकर्मी खटाइएको आरोप विज्ञप्तिमा लगाइएको छ। स्वतन्त्र ढंगले चुनावमा भाग लिन पाउने पत्रकारको अधिकारमाथि नै हस्तक्षेप गर्ने जस्ता व्यवहार गरिरहेका छन्। विज्ञप्तिमा भनिएको छ, हामी पत्रकारको चुनावमा सत्ता पक्षबाट भएको यस प्रकारको नाङ्गो हस्तक्षेप र मानसिक रूपमा दबाव सिर्जना गर्ने कार्यको घोर विरोध र भर्त्सना गर्दै स्वतन्त्र ढंगले निर्वाचन प्रक्रियामा सहभागी हुने वातावरण सुनिश्चित गर्न माग गर्दछौं। वक्तव्यमा प्रेस सेन्टरका अध्यक्ष विष्णु सापकोटा, जुगल, समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदी, क्रान्तिकारी प्रेस संगठनका अध्यक्ष नारायण शर्मा, प्रगतिशील पत्रकार संघका महासचिव प्रकाश थापा, जनपत्रकार संगठनका अध्यक्ष शेरबहादुर विश्वकर्मा, प्रेस मञ्चका महासचिव अवधेश झा र क्रान्तिकारी पत्रकार संगठनका अध्यक्ष कमल बुढाले हस्ताक्षर गरेका छन्। वक्तव्यमा नेपाल पत्रकार महासंघलाई श्रमिक मैत्री महासंघका रूपमा स्थापित गर्न रमेश विष्ट नेतृत्वको प्यानललाई मतदान गर्न आह्वान गरिएको छ। भनिएको छ, श्रमजीवी पत्रकार सहित साना तथा स्वरोजगारमूलक संसारकर्मको हितका पक्षमा उभिने एवं प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दृढतापूर्वक पेश हुने संस्था बनाउन, लोकतन्त्र संस्थागत गर्न तथा नागरिक हक र पूर्ण प्रेस स्वतन्त्रताको कार्यान्वयन गर्नका निम्ति गरिदिनुहुन हामी हार्दिक अनुरोध गर्दछौं। बागमती नदी तथा यसका सहायक नदी तथा खोला किनारको दायाँ बायाँ थप 20 मिटर सीमा कायम गर्ने सर्वोच्च अदालतको फैसला हालै स्थगित भएको छ। सर्वोच्च अदालतले पुनरावेदनका लागि सरकारलाई अनुमति दिएकाले फैसला कार्यान्वयन नहुने भएको हो। खोला किनाराको दायाँ बायाँ थप 20 मिटर सीमा कायम गर्न सर्वोच्च अदालतले 2080 पुस 3 गते फैसला गरेको थियो। सोही फैसला उप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुनरावलोकनको निवेदनमा दर्ता गरेको थियो। सर्वोच्चले पुनरावलोकनको अनुमति दिएकाले उक्त पुनरावलोकन सम्बन्धी निवेदनको अन्तिम किनारा नभएसम्म
मुडुकी देवानी कार्यविधि संहिता 2074 को दफा 231 बमोजिम उक्त फैसला कार्यान्वयन स्थगन गर्न काठमाडौँ उपत्यका स्थित सरकारी कार्यालयहरू, स्थानीय तह तथा बैंक एवं वित्तीय संस्थाहरूलाई पत्राचार गरिने निर्णय गरेको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सार्वजनिक बिदा बढी भएका कारण सेवाग्राही नागरिकलाई समस्या भएको बताएका हुन्। उनले वर्षमा 2 महिना शनिबार मात्र पर्ने भएकाले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताएका छन्। प्रदेश र स्थानीय तहहरूले आफ्नै ढङ्गले बिदा दिने प्रवृत्ति बढेको बताए। उनले कर्मचारीको लागि कार्यालय समयमा खाजा खानको लागि निश्चित समय छुट्याउनु पर्ने बताए। खाजा खाने बहानामा कर्मचारीहरू लामो समयसम्म कार्यालयमा नबस्दा सेवाग्राही मारमा पर्ने गरेको समेत उनले बताए। उनले भने बिदा धेरै भएका कारण पनि जनतालाई प्रभावकारी सेवा दिन सकिरहेको अवस्था छैन। कर्मचारीले काम गर्नु पर्यो कि परेन? वर्षमा 2 महिना जति त शनिबारकै बिदा पर्छ नि। शनिबारको बिदा कटौती गर्ने विचार होइन। कर्मचारीले जनताका लागि काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो नि। सेवाको लागि नागरिक कार्यालयमा जाँदा कर्मचारी हुँदैन। खाजा खाने बहानामा कार्यालय बाहिर दिन बिताइदिन्छन्। खाजा खाने समयको लिमिट हुनु पर्यो नि। अर्को कुरा, कर्मचारीले आफ्नो पदको ट्याग लगाएर आउनुपर्छ। सचिवले सचिवकै ट्याग लगाएर आउनुपर्छ। भन्सार, मालपोत तथा नापी कार्यालयमा भ्रष्टाचार धेरै हुने ठाउँमा जनता कर्मचारी हो कि बिचौलिया भनेर झुक्किरहेको अवस्था छ। त्यसैले कर्मचारीले आफ्नो ओहदा अनुसारको कार्ड झुन्ड्याउने व्यवस्था पनि गरिनुपर्छ। उनले कर्मचारीले ओहदा अनुसारको परिचय पत्र अनिवार्य रूपमा लगाउने व्यवस्था गर्नुपर्ने बताए। बैठकमा बोल्दै नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले संघीय निजामती ऐन ल्याउँदा सांसदको व्यक्तिगत स्वार्थभन्दा राज्य र जनतालाई न्याय दिने गरी ऐन ल्याउनुपर्ने बताए। उनले राज्यलाई कुनै पनि प्रकारको हानि नहुने र जनताले सहज ढङ्गले सेवा लिने वातावरण बन्ने गरी ऐन ल्याउन जरुरी रहेको उनको भनाइ छ। आकर्षक तलबमा जर्जिया पठाइदिने प्रलोभन देखाउँदै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको गौरादह नगरपालिका 1 का 36 वर्षीय सुदीप घिमिरे रहेका छन्। उनी काठमाडौँको गल्कुपाहाबाट बुधबार पक्राउ परेका हुन्। जर्जिया पठाइदिने भन्दै घिमिरेले 2 जनासँग 12,10,000 रुपियाँ ठगी गरेको उजुरी परेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजार चलायमान हुन लगानीकर्ताको मनोबल उच्च बनाउनु पर्ने बताएका छन्। बुधबार नवनियुक्त श्रेष्ठको स्वागत तथा बधाई कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। बोर्डले लगानीकर्ताको सुरक्षाको लागि पहिलो प्राथमिकतामा राखेर काम गर्ने पनि उनले बताए। यस क्रममा अध्यक्ष श्रेष्ठले लगानीकर्ताको मनोबल उच्च भए मात्रै बजार चलायमान र पुँजी बजारको विकास हुने बताएका थिए। लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा हुँदा मात्रै सुरक्षित महसुस गर्ने भन्दै उनले लगानीकर्ताको लगानी सुरक्षा गर्नु बोर्डको जिम्मेवारी रहेको पनि बताएका थिए। बोर्डसँगै पुँजी बजारसँग सरोकार राख्ने सबैले प्राथमिकतामा राखेर काम गर्न आवश्यक रहेको पनि उनको भनाइ थियो। यस्तै पुँजी बजारको दायरा बढाउँदै लैजानुपर्ने भन्दै उनले अहिले सीमित रूपमा मात्रै भएर बसेको भन्दै पुँजी बजारको दायरा बढाउन स्टक ब्रोकर्सहरूको भूमिका पनि बढाउँदै लैजान आग्रह गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 8 घण्टा मात्र बन्द हुने भएको छ। विभिन्न पूर्वाधार निर्माण गर्न 23 कार्तिकदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको त्रिभुवन विमानस्थल आगामी 15 माघदेखि 8 घण्टा मात्र बन्द हुनेछ। त्रिभुवन विमानस्थलमा निर्माणका कामको गति बढिरहेका कारण यात्रु सहजताका लागि उडान समय बढाइएको हो। त्रिभुवन विमानस्थल सञ्चालक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने अब काम पनि भइरहन्छ र उडान समय अवधि पनि अझै बढ्दै जान्छ। हाल त्रिभुवन विमानस्थल बिहान 8 बजे खुलेर राति 10 बजे बन्द हुने गरेको छ। आगामी 15 माघदेखि बिहान 7 बजे खुलेपछि राति 11 बजे बन्द हुनेछ। भिजिबिलिटीको समस्या भोगिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPAR प्रणाली जडान हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ILS प्रणाली जडान गर्न भारतले अनुमति नदिएपछि नागरिक उड्डयन प्राधिकरणले RNPAR प्रणाली जडान गरेको हो। विश्वका धेरै देशका विमानस्थलहरूमा वायु सेवामा प्रयोग भइसकेको यो प्रणाली भू उपग्रहमा आधारित हुन्छ। उपकरणमा आधारित उडान अवतरण प्रणाली इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS प्रविधिको विकल्पमा RNPAR रिक्वायर्ड नेभिगेसन पर्फर्मेसन अथोराइजेसन रिक्वायर्ड भनेर चिनिने प्रविधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै प्रयोगमा आइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले आगामी माघ 10बाट RNPAR प्रणाली प्रभावकारी हुने भन्दै सूचना प्रकाशित गरेको जानकारी दिए। महानिर्देशक अधिकारीले RNPAR प्रणालीको सहायताले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यूनतम 800 मिटरको भिजिबिलिटीमा पनि जहाजहरू सहज रूपमा उडान अवतरण हुन सक्ने बताए। भू उपग्रहमा आधारित हुने यो प्रणालीले भिजिबिलिटीको कारणले उडान र अवतरणमा आइरहने अवरोध हटाउने बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको RNPAR प्रणालीले 1100 मिटरको न्यूनतम भिजिबिलिटीमा काम गर्छ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 800 मिटरको भिजिबिलिटीमा काम गर्ने महानिर्देशक अधिकारीले बताएका छन्।
यस्तै रात्रिको समयमा बन्द हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब राति 1 घण्टा ढिलो र बिहान 1 घण्टा अगाडि खुल्ने भएको छ। धावन मार्गसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाउन भन्दै गएको कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरिएको छ। आगामी माघ 19 गतेबाट लागू हुने गरी राति 11 बजेदेखि बिहान 7 बजेसम्म 8 घण्टा मात्रै विमानस्थल बन्द गरिने महानिर्देशक अधिकारीले जानकारी दिए। बन्द गरिने समय घटे पनि काठमाडौँबाट भैरवा सारिएको अन्तर्राष्ट्रिय उडान यथावत राखिएको उनले स्पष्ट पारेका छन्। अघिल्लो दिन 45 अङ्क बढेको शेयर बजार बिहिबार नै 33.42 अङ्क घटेको छ। अघिल्लो दिन 2715 मा रहेको बजार बिहिबारको गिरावटसँगै 2682 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 5 अर्ब 5 करोडको कारोबार भएकोमा बिहिबार 6 अर्ब 14 करोडको कारोबार भयो। 40 कम्पनीको मूल्य बढ्दा 204 को घट्यो। उत्पादन सेक्टर 0.38% बढ्दा अरू सबै सेक्टर घटे। बैंकिङ 1.72, विकास बैंक 1.55, फाइनान्स 2.64, हाइड्रोपावर 0.99, लगानी 1.18, जीवन बीमा 1.37, माइक्रो फाइनान्स 0.69, निर्जीवन बीमा 0.92, अन्य 0.99 र व्यापार 1.26% घटे। त्रिशुली जलविद्युतको मूल्य 8.5% बढ्यो। नारायणी डेभलपमेन्ट बैंकको 7.5, कुथेली बुखरी स्मल हाइड्रोपावरको 6.6, भूगोल इनर्जीको 5.99% मूल्य बढ्यो। जानकी फाइनान्सको 10, इङवा हाइड्रोपावरको 6.4, इमर्जिङ नेपालको 6.2 तथा जोशी हाइड्रोपावरको मूल्य 5.4% घट्यो। कारोबार रकमका आधारमा जानकी फाइनान्स, सर्वोत्तम सिमेन्ट, जोशी हाइड्रोपावर, मोलुङ हाइड्रोपावर र युनाइटेड इडी मर्दी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको राजधानी काबुलमा शरणार्थी मन्त्रालयको कार्यालयमा भएको आत्मघाती बम विस्फोटमा मन्त्रीको मृत्यु भएको छ। शरणार्थी मन्त्रालयमा विस्फोट हुँदा मन्त्री खलिल उर रहमान हक्कानी केही सहकर्मी मारिएको अधिकारीहरूले जनाएका छन्। तालिबानको समयमा सबैभन्दा धेरै हिंसात्मक आक्रमणहरूका लागि जिम्मेवार हक्कानी नेटवर्कको स्थापना गर्ने जलालुद्दिन हक्कानीका भाइ थिए। उनी वर्तमान आन्तरिक मन्त्री सिराजुद्दिन हक्कानीका काका पनि थिए। प्रान्तीय गभर्नर, कमान्डर र धार्मिक धर्मगुरुहरू सत्तामा फर्किएपछि धेरै वरिष्ठ तालिबान नेताहरू मारिएका छन्, जसमा अधिकांश आक्रमणहरू इस्लामिक स्टेट समूहले दाबी गरेको छ। तालिबानले सन् 2021 मा देशमा कब्जा गरेपछि संयुक्त राज्य अमेरिका र नेटोको नेतृत्वमा विदेशी सेनाहरू विरुद्धको युद्ध समाप्त भएको थियो। यसैबीच अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगले इस्लामिक स्टेट आइएस समूहले गरेको आक्रमणको निन्दा गरेको छ। राजधानी काबुल स्थित गृह मन्त्रालयको कार्यालयमा बुधबार अपराह्न भएको आत्मघाती बम विस्फोटमा परि शरणार्थी तथा स्वदेश फिर्ती मन्त्री खलिल युर रहमान हक्कानीको मृत्यु भएको थियो। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसङ्घीय सहायता मिसन UNMMA पीडित परिवारप्रति समवेदना प्रकट गर्दै भनेको छ, स्थिरताको खोजीमा आतंकवादका लागि कुनै स्थान हुन सक्दैन। कतार, साउदी अरब, पाकिस्तान र इरान सहित युरोपेली संघ र अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसनले पनि आक्रमणको निन्दा गरेको छ। संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको सूचीमा रहेका हक्कानी तालिबानको 2 दशक लामो विद्रोहका क्रममा भएका केही हिंसात्मक आक्रमणका लागि जिम्मेवार हक्कानी नेटवर्कका संस्थापक जलालुद्दिन हक्कानीका भाइ थिए। उनी वर्तमान गृहमन्त्री सिराजुद्दिन हक्कानीका काका पनि हुन्। खलिल युर रहमान हक्कानीको अन्त्येष्टि बिहिबार दिउँसो 2 बजे काबुलको दक्षिणमा पर्ने पक्तिया प्रान्तमा गरिएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले सोमालियाका राष्ट्रपति हसन शेख मोहम्मद र इथियोपियाका प्रधानमन्त्री अबी अहमदसँग बुधबार भेटवार्ता गरेका छन्। दुई हर्न अफ अफ्रिका राष्ट्रहरूबीच बढ्दो तनावलाई सम्बोधन गर्न नेताहरूबीच भेटवार्ता भएको हो। उच्चस्तरीय वार्तामा विदेश मन्त्री हाकान फिदान र रक्षा मन्त्री यासर गुलेर लगायत टर्कीका उच्च अधिकारीहरूले भाग लिएका थिए। इथियोपियाले सोमालियाको स्वघोषित स्वतन्त्र क्षेत्र सोमालील्यान्डसँग सम्झौतामा हस्ताक्षर गरेपछि उत्पन्न भएको सङ्कटलाई कम गर्न कूटनीतिक प्रयासहरूमा केन्द्रित थियो। सोमालियाले आफ्नो सार्वभौमिकताको उल्लङ्घन भएको सम्झौताको कडा निन्दा गरेको छ, जसले इथियोपियालाई सोमालील्यान्डलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिनको बदलामा लाल सागरमा पहुँच प्रदान गर्दछ। बुधबारको त्रिपक्षीय छलफलले शान्तिपूर्ण समाधान खोज्ने कूटनीतिक प्रयासलाई प्रतिनिधित्व गर्दै दुई देशबीचको तनाव कम गर्न खोज्ने मध्यस्थकर्ताको रूपमा टर्कीले आफूलाई स्थान दिएको छ। सिरियाको संक्रमणकालीन सरकारका प्रधानमन्त्रीले विदेशमा शरण लिएका आफ्ना नागरिकलाई स्वदेश फर्कन आह्वान गरेका छन्। विद्रोही समूहहरूले आउने मार्चसम्म देश सञ्चालनका लागि संक्रमणकालीन सरकार प्रमुखको रूपमा नियुक्त गरेका मोहम्मद अल बसिरले आफ्नो पहिलो लक्ष्य विदेशमा रहेका लाखौं सिरियाली शरणार्थीलाई फिर्ता ल्याउनु रहेको बताएका छन्। विदेशमा रहेका नागरिकको मानव पुँजी, ज्ञान, सिप र अनुभवले देशलाई आर्थिक रूपमा फस्टाउन सहयोग गर्ने उनको विश्वास रहेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री मोहम्मदले सिरिया अब एक स्वतन्त्र देश भएको र यहाँ पुनर्निर्माण समेत आवश्यक भएकाले सबै मिलेर एकजुट हुनुपर्ने बताए। इस्लामिक नेतृत्वको विपक्षी गठबन्धनले सिरियाको राजधानी दमास्कसमा 5 दशक लामो क्रूर शासनको अन्त्य गरेपछि राष्ट्रपति बशर अल असद सिरियाबाट भागेका थिए।
अब पालो खेल खबरको। नेपाल प्रिमियर लिगको बिहिबार भएको दोस्रो खेलमा जनकपुर बोल्ट्सले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको छ। जनकपुरले 5 विकेट गुमाउँदै 15.5 ओभरमा 104 रन बनाएर नतिजा आफ्नो पक्षमा पारेको हो। टस जितेर ब्याटिङमा आएको काठमाडौँ गोर्खाजले जनकपुर बोल्ट्सलाई 102 रनको लक्ष्य दिएको थियो। 19.3 ओभरमा अलआउट हुँदै काठमाडौँले 101 रन बनाउन सक्यो। काठमाडौँको लागि जेरार्ड एरास्मस 20, कर्ण केसी 19, स्टेफन स्किनाजी 17, माइकल लेभिट 8, रसिद खान 7, प्रतीक श्रेष्ठ 6, भीम सार्की 4, डान डाउथवेट 1 रन, सुमित महर्जन, दिपेश कणेल 0 मा आउट भए। साहब आलम 8 रनमा अभिजित रहे। जनकपुरका लागि ललित राजवंशी र शेर मल्लको समान 3-3, मोहम्मद मोहसिन 2, अरणीको यादव र किशोर महतोले समान 1-1 विकेट लिए। 102 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको जनकपुरका लागि जेम्स निसम 27, लाहिरो मिलन्था 16, अनिल शाह 11, शुभ कमसकार 5, आसिफ शेख 2 रनमा आउट भए। हर्ष ठाकुर 25 र मोहम्मद मोहसिन 13 रनमा अभिजित रहे। काठमाडौँका लागि कर्ण केसीले 2, दिपेश कणेल, साहब आलम र जेरार्ड एरास्मसले 1-1 विकेट लिए। नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्सले दोस्रो जित हात पारेको छ। सुपर ओभरमा विराटनगरलाई 13 रनले हराएको हो। सुपर ओभरमा लामिछानेको बलमा रेफरले लगातार 2 छक्का 1 चौका सहित 17 र आन्देश घोषले 1 रन बनाएपछि पोखराले 18 रन बनायो। जवाफी ब्याटिङमा आएको विराटनगरले 5 रन बनायो। विराटनगरका लागि मार्टिन गप्टीले 2, निकोलस कीर्तनले 2 रन बनायो भने 1 वाइड बलका कारण अतिरिक्त 1 रन प्राप्त भयो। विराटनगरले दिएको 139 रनको लक्ष्य पोखराले पनि 6 विकेट गुमाएर 139 रन नै बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। यस अगाडि पोखराले लुम्बिनी लायन्सलाई 10 विकेटले हराएको थियो। काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा भएको छ। इरानको 18 वर्ष मुनिको क्लब लिगको शीर्ष स्थान, नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लब दोस्रो स्थान, भारतको क्यालिकट हिरोज तेस्रो स्थान र मालदिप्सको क्लब एचडिसी चौथो स्थानमा रहे। बिहिबार भएको लिग चरणको अन्तिम खेलमा गण्डकी प्रदेश भलिबल संघले क्यालिकट हिरोजसँग 3-0 को सोझो सेटको हार बेहोर्दै समूह चरणबाट बाहिरियो। यस्तै बिहिबारको पहिलो खेलमा इरानको युवा टोलीले हेल्प नेपाललाई 3-1 को सेटमा हरायो। काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा शुक्रबार दिउँसो 2:30 बजे इरानको युवा टोली र क्यालिकट हिरोज खेल्नेछन्। यस्तै दोस्रो सेमिफाइनलमा बेलुकी 5 बजे हेल्प नेपाल र एचडिसी क्लब खेल्नेछन्। फाइनल खेल शनिबार बेलुकी 4:30 बजे हुनेछ। सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत दोस्रो प्रतियोगिता सूर्य नेपाल काठमाडौँ ओपनको दोस्रो दिन विष्णु प्रसाद शर्मा 1 स्ट्रोकको अग्रतासहित शीर्ष स्थानमा उक्लिएका छन्। रोयल नेपाल गल्फ क्लबमा बुधबार 7 अन्डर 129 को उत्कृष्ट नतिजामा विष्णुले साबिक विजेता निरज तामाङलाई 1 स्ट्रोकले पछि पारेका हुन्। निरज समग्रमा 6 अन्डर 130 सहित दोस्रो स्थानमा छन्। एमेच्योर सद्भाव आचार्यले समग्रमा 5 अन्डर 131 सहित तेस्रो स्थान रक्षा गरेका छन्। दिनेश प्रजापतिले दिनकै उत्कृष्ट स्कोर कार्ड बनाएका छन्। समग्रमा 4 अन्डर 132 स्कोरका साथ उनी चौथो स्थानमा उक्लिएका छन्। पहिलो दिनको शीर्ष जयराम श्रेष्ठ 5औं स्थानमा झरेका छन्। श्रेष्ठले समग्रमा 2 अन्डर 134 स्कोर गरे। एमेच्योर राहुल बिके र भेटरान प्रो दीपक मगर समग्रमा 1 अन्डर 135 सहित संयुक्त रूपमा 6औं स्थानमा रहेका छन्। राहुलले 3 अन्डर 65 र दीपकले 1 अन्डर 67 स्कोर गरे। समग्रमा 1 ओभर 137 सहित धनबहादुर थापा र नेपाल नम्बर 1 प्रो भुवन नगरकोटीले संयुक्त रूपमा 8औं स्थान बाँडेका छन्। धनले 4 अन्डर 64 र भूमलले 3 अन्डर 65 स्कोर गरे। रवि खड्का र प्रदीप कुमार लामा समग्रमा 2 ओभर 138 सहित संयुक्त रूपमा 10औं स्थानमा छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको टिमले प्रमुख प्रशासकीय अधिकृत 11 को टिम विरुद्ध 5-2 गोल गरेको छ। 30औं महानगर दिवसको अवसरमा बिहिबार सैनिक मुख्यालय भद्रकालीको फुटबल ग्राउन्डमा भएको खेलमा बालेनको टिमले 5-2 को गोल गरेको हो, जसमा महानगर प्रमुख बालेन शाहले 1 गोल गरेका छन्। उनले दोस्रो हाफमा गोल गरेका हुन्। खेलमा जनप्रतिनिधिको नेतृत्व गर्दै प्रमुख बालेन र कर्मचारीको नेतृत्व प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुङाईले खेलेका थिए। 60 मिनटको खेलमा पुरै समय खेलेका थिए। महानगर दिवसका अवसरमा शुक्रबार परम्परागत बाजा गुरु विद्यालयका विद्यार्थी स्तरीय हाजिरी जवाफ प्रतियोगिता र शिक्षक स्तरीय कविता वाचन प्रतियोगिताका विजेतालाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिनेछ। मङ्सिर 29 गते शनिबार बिहान 8 बजेदेखि सैनिक मञ्च टुँडी खेलमा औपचारिक कार्यक्रम हुनेछ। त्यस अवसरमा सबै ओडाबाट सांस्कृतिक झाँकी प्रदर्शन हुनेछ। त्यसै अवसरमा विभिन्न क्षेत्रगत रूपमा योगदान दिने विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सम्मान कार्यक्रम पनि हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा छालामा देखिने समस्याबाट जोगिने उपायहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गर्मीको तुलनामा जाडो मौसममा छालामा बढी समस्या देखिने गर्छ। चिसो मौसमको प्रभाव छालामा पर्ने भएकोले जाडोमा छालामा सुक्खापनको समस्या बढी देखिन्छ। छाला फुस्रो हुने, एक्जिमा, सोरायसिस, छाला फुट्नु, कोल्ड अर्टिकेरिया,
जाडोमा छालामा देखिने मुख्य समस्या हुन्। जाडोमा छालामा देखिने समस्या, हेरचाह तथा छालाको स्याहारका लागि गर्नुपर्ने कामका बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। मानिसको शरीर र बाहिरी वातावरण बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ, जसका कारण मौसम परिवर्तनको प्रभाव शरीरमा पर्न जान्छ। बाहिरी वातावरणको प्रभाव शरीरको बाहिरी भागमा पर्न जान्छ। जाडो मौसमको सुरुवातसँगै धेरैमा छालामा सुक्खापनको समस्या देखिन थाल्छ, जसले छाला चिलाउने तथा चाया जस्तो निस्कने गर्छ। यसले छालामा अन्य समस्याहरू पनि निम्त्याउन सक्छ। जाडोमा छालामा देखिने प्रमुख 5 समस्याहरू: छाला फुस्रो हुनु, एक्जेमा, सोराइसिस, छाला फुट्नु, कोल्ड अर्टिकेरिया जाडोमा छालामा देखिने मुख्य समस्या हुन्। त्यस्तै गोडा तथा हातका औँलाहरू सुनिने तथा निलो हुने, ओठ फुट्ने लगायतका छाला सम्बन्धी समस्या जाडो महिनामा प्रमुख रूपमा देखिने गर्छन्। जाडोमा छाला सुक्खा हुने भएकाले धेरै समस्याहरू देखिने गर्छन्, जस्तै जाडोमा पानी कम पिउनु तथा हेरचाहको कमीका कारण छालामा धेरै समस्या देखिने गर्छन्। तातो पानीले धेरै समयसम्म नुहाउने, मोइस्चराइजरको कम प्रयोगले छालालाई आवश्यक तत्त्वहरूको अपुग हुनाले छाला सुक्खा हुने तथा चिलाउने समस्या देखिने गर्छन्। त्यसैले चिसो मौसममा धेरै तातोभन्दा मनतातो पानीको प्रयोग गर्नु राम्रो मानिन्छ। जाडो मौसममा नुहाइसकेपछि मोइस्चराइजर क्रिमको प्रयोग गर्न पनि भुल्नु हुँदैन, जसले छालालाई आवश्यक तत्त्वहरू दिइरहेको हुन्छ। जाडोमा एसी तथा हिटरमा बस्ने बानी भएमा ह्युमिडिफायरको प्रयोग गर्नुपर्ने हुन्छ। गर्मी र जाडो मौसममा खानपान शैली खासै फेरबदल गर्नुपर्छ भन्ने छैन। यद्यपि जाडोमा पानी कम पिउने धेरैको बानी हुन्छ, त्यो राम्रो होइन। त्यसैले जाडोमा पानी बढी पिउनु पर्ने हुन्छ। त्यस्तै छालाको प्रकृति परीक्षण गराएर गर्मीमा नै प्रयोग गरिरहेका फेसवास तथा क्रिमलाई जाडोमा पनि प्रयोग गर्न सकिन्छ। जाडोमा बढी घाम तापिने भएकोले मोइस्चराइजर तथा सनब्लक क्रिमको प्रयोग भने अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। घाममा बस्दा सनब्लक र क्रिमको प्रयोग नगरिएमा यसले छालाका रोगहरू निम्त्याउन सक्छ। जाडोमा छालाको हेरचाहका लागि गर्नुपर्ने कामहरू: मुख धुँदा वा नुहाउँदा धेरै तातो पानीको प्रयोग नगर्ने, सकेसम्म मनतातो पानीको प्रयोग गर्ने, हाइड्रेसनको लागि मोइस्चराइजर तथा तेलको प्रयोग गर्ने, घरमा हिटर बाल्दा ह्युमिडिफायरको प्रयोग गर्ने, पानी तथा तरल पदार्थ पर्याप्त मात्रामा सेवन गर्ने। जाडोमा आउने चिसो हावाका कारण छाला फुट्ने समस्या हुने भएकाले ग्लिसरिन तथा तेलको प्रयोग गर्नुपर्ने हुन्छ। जाडोमा छालाको रोगबाट बच्नका लागि मुख धोइसकेपछि तथा नुहाइसकेपछि मोइस्चराइजरको प्रयोग गर्नुपर्छ। त्यस्तै जाडोमा घाममा बस्दा अनिवार्य रूपमा सनब्लकको प्रयोग गर्नुपर्ने हुन्छ। जाडोमा छालाको एलर्जी किन बढ्छ? एलर्जी शब्दले धेरै कुरालाई समेट्छ। कुनै खानाको प्रयोग गर्दा वा क्रिमको प्रयोगले एलर्जी हुन सक्छ। खास एलर्जीको कुरा गर्नुपर्दा डाबर एलर्जीको कुरा गर्नुपर्ने हुन्छ। जाडोमा कोल्ड एक्टिडिया वा चिसोको कारणले छालामा डाबरहरू आउने तथा घाममा हराउँदै जाने हुन्छ। जुनसुकै उमेरका मानिसहरूलाई पनि यस प्रकारको एलर्जीको समस्या हुन सक्छ। कतिपय अवस्था हाम्रै वातावरणमा रहेका बोटबिरुवा, ढुसी लगायतका तत्त्वहरूले पनि एलर्जी हुने गर्छ। एलर्जीबाट बच्न सबैभन्दा पहिला यसको पहिचान तथा औषधि सेवन महत्त्वपूर्ण हुन्छ। जाडोमा छालाको रोगबाट कसरी बच्ने? मोइस्चराइजरको प्रयोग पर्याप्त गर्ने, हात धोएपछि मोइस्चराइजरको प्रयोग गर्ने, तातो पानीको कम प्रयोग गर्ने, खुल्ला वातावरणमा मात्रै हिटरको प्रयोग गर्ने, शरीर ढाक्ने कपडाको प्रयोग गर्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा छालामा देखिने समस्याबाट जोगिने उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।